लहरै लागेर गोलाकार भई पैसाको आकारमा नाचिने भएको हुँदा यसलाई लहरे पैँसेरो भनिएको हो। लहरे पैँसेरोबाट नै लयबद्ध ख्याली, लयहीन शास्त्रीयतामा आधारित भावभङ्गी र हाउभावबाट युद्धको कला कौशल प्रस्तुत गर्ने बाह्र दाप्ते नाच समेतको विकास भयो। लहरे पैँसेरो लय बिना विजय उत्सव वा हर्षोल्लासका सभा समारोह र मेलापातमा आफ्ना सहरेलीहरूलाई मादल, च्याम्को, झ्याली, नियोर आदि बाजागाजाको तालमा नाच समूहका अगुवाले एक सूत्र हुँदै भातृत्व प्रदान गरेर नाच्न आग्रह गर्दछन्। यो नाचमा अगाडि कुशल नृत्यकारहरू लाग्दछन् अनि पछाडि नव प्रतिभाहरूलाई सिक्नका लागि लाग्न प्रेरित गरिन्छ। यो नाच सिकिसकेपछि मात्र यसै लहरे पैँसेरोबाट सृजित ख्याली बाह्र दाप्ते नाचमा नाच्नका लागि योग्य ठहराइन्छ। विशेष अवसर वा चाडपर्वमा सबैभन्दा पहिले लहरे पैँसेरो नाचिन्छ। एक चरण लहरे पैँसेरो नाचिसकेपछि यस नाचबाट छनौट भई लयबद्ध ख्याली नाचमा नृत्यकारहरू छनौट हुन्छन्। ख्याली नाचभन्दा नाचका हिसाबले बाह्र दाप्ते साह्रै कठिनपूर्ण नाच हो। लहरे पैँसेरो समूहमा पर्ने ख्याली नाच बाह्र दाप्ते नाचको गुरु नाचका रूपमा यहाँ प्रस्तुत भइरहेको लहरे पैँसेरो नाचलाई लिन सकिन्छ। यो नाच बाजागाजाको तालमा विभिन्न चरण प्रस्तुत गर्दै साह्रै रमाइलो पाराले गोलबद्ध भएर पैसाको आकारमा नाचिन्छ। यस नाचको उद्देश्य समाजमा रहने सबै नागरिकहरू एक भएर रहनुपर्छ भन्ने पनि हो। यो नाच लोप उन्मुख अवस्थामा रहेको भए पनि मध्यपश्चिमका छुटपुट हरेक ठाउँहरूमा अहिले पनि नाच्ने गरिन्छ। स्थान अनुरूप केही ताल र हाउभावहरू फरक भए पनि यो नाचको उद्देश्य सबै एक भएर नाचौँ, रमाऊ र मिलिजुली एउटै समाजमा रहौँ भन्ने नै हो। यो रीति थिति र संस्कृति लोप उन्मुख हुनबाट जोगाउन सम्बन्धित पक्षको ध्यान जाओस् भन्दै हामी अहिले जाजरकोट जिल्लाका विभिन्न गाउँठाउँमा नाचिने लहरे पैँसेरो नाच प्रस्तुत गर्न गइरहेका छौँ।
Thank you.